आगामी दिशा कस्तो हुन्छ भन्ने एउटा चित्र दिमागमा ल्याउनको निम्ति हामीले अहिलेको विषयलाई चाहिँ हेर्नुपर्छ र विगतको विषयलाई पनि हेर्नुपर्छ इतिहास र वर्तमानको छलफल गरेर अर्थात् त्यसको इतिहास र वर्तमानको ज्ञानबाट नलेजबाट हामीले भविष्यको चाहिँ आकलन गर्न सक्ने मात्रै हुन्छ त्यसरी हेर्नुपर्छ त्यसरी हेर्दाखेरि हामी के देख्छौँ भन्दाखेरि विगतमा नेपालको सन्दर्भमा कुरा गर्दाखेरि नेपालमा विगतमा सामन्तवाद थियो त्यसका विरुद्ध नेपाली जनताले सङ्घर्ष गर्यो हाम्री हामी सबै पार्टीहरू सबै पार्टीहरू हाम्रो पार्टी त्यति बेलाको नेपाल कम्युनिस्ट पार्टी माओवादीको कुरा मात्रै होइन नेपाली काङ्ग्रेसले सङ्घर्ष गर्यो कम्युनिस्ट पार्टीहरूले सङ्घर्ष गरे धेरै पार्टीहरूले सङ्घर्ष गरे समाज मात्रात्मक तरिकाले परिवर्तन हुँदै आएको छ मात्रात्मक रूपमा परिवर्तन विभिन्न क्षणहरूमा भएका छन् जस्तो राणासाईका विरुद्धमा कङ्ग्रेस पार्टीको नेतृत्वमा सङ्घर्ष भयो त्यति बेला पञ्चायत पञ्चायतभन्दा पनि त्यो बेलामा एक प्रकारको संसदीय प्रणाली सुरु भयो सात सालतिर त्यस पछाडि फेरि सङ्घर्ष भयो छ्यालिस सालमा आइसकेपछि एउटा आन्दोलन छत्तिस सालमा एउटा रेफरेन्डम सुधारिएको पञ्चायत निश्चित रूपमा सुधारिएको पञ्चायत पहिलेको पञ्चायतभन्दा प्रगतिशील नै थियो तुलनात्मक रूपले जसको कारणले दसैँ वर्षमा फेरि संवैधानिक राजतन्त्र त्यति बेला पनि नेपाली कङ्ग्रेसको नेतृत्वमा कम्युनिस्टहरू भएर सङ्घर्ष गरियो तुरुन्तै फेरि बाहुन्न सालबाट हाम्रो पार्टी त्यति बेला नेपाल कम त्यति बेलाको नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेतृत्वमा जनयुद्धको सुरुवात गऱ्यो जसले अहिले गणतन्त्रमा हामी छौँ निश्चित रूपले हामी के कुरा भन्छौँ भन्दाखेरि पहिलेको राज्य प्रणालीहरू भन्दा यो व्यवस्था प्रगतिशील हो निश्चित रूपमा हो तर जनताका जनताको परिवर्तन जुन प्रकारको हुनुपर्थ्यो त्यो परिवर्तन अहिले पनि भएको छैन जुन प्रकारको कम्युनिस्ट एउटा आचरण सिद्धान्त र जुन आदर्शका साथ जुन प्रकारको सभ्य समाज निर्माण गर्नुपर्थ्यो त्यो दिशामा अहिलेको कम्युनिस्ट आन्दोलन खास गरिकन अहिलेको कम्युनिस्ट आन्दोलन भन्नाले मान्छेमा के भ्रम परेको छ भन्दाखेरि सत्ताधारी कम्युनिस्टहरूलाई आन्दोलनको रूपमा मान्छेले बुझ्ने गरेका छन् त्यो आन्दोलन चाहिँ भ्रमित भएको छ अहिले भ्रष्ट भएको छ र नेपाली जनताले त्यसलाई त्यसलाई उचित प्रकारको दण्ड पनि दिइराखेका छन् तपाईँले अहिलेको चुनावलाई हेर्नुभयो भने संसदीय चुनावलाई हेर्नुभयो भने त्यो कम्युनिस्टहरूमाथिको दण्ड होइन कम्युनिस्ट पार्टीहरूको नाममा जुन प्रकारको विकृति जुन प्रकारको दलाली नोकरसाई पुँजीवाद पुँजीवाद दलाल पुँजीवादी आचरण कम्युनिस्टहरूले बोके त्यसको तिरस्कार चाहिँ हामीले यो चुनावमा चाहिँ देखेका छौँ यो चुनावमा हामीले त्यो प्रकारको देखा देखेका छौँ यो अहिले धेरै मान्छेहरूले के भन्ने गरेका छन् भने कम्युनिस्टहरू बढारिए हो एउटा खेल चलिरहेको छ त्यसमा कम्युनिस्टहरू बढाएर फाल्ने खेल चलिरहेछ कम्युनिस्टहरू बढाइदिएको होइन कम्युनिस्टको नाममा पुँजीवादी विकृति जो कम्युनिस्ट भन्ने पार्टीहरूले बोके र आचरण गरे व्यवहार गरे सामन्ती प्रकारको व्यवहार गरे त्यो कुरा चाहिँ किसिमले बढाइदिएको छ त्यो कुरा हामीले कहाँ देख्यौँ प्रचण्डको पार्टीमा देख्यौँ हामीले त्यो कुरा हामीले केपीको पार्टीमा देख्यौँ त्यो कुरा हामीले झलनाथको के अरे उसको झलनाथको पार्टीमा अर्थात् माधव नेपालको पार्टीमा देख्यौँ सबै पार्टीहरूमा सबै कम्युनिस्ट भन्ने पार्टीहरूमा हामीले त्यो देखेका छौँ नेपाली जनता के चाहन्छ चा? नेपाली जनता समाजवाद चाहन्छ चा. जस्तो हामीले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमतले अवज्ञाको अपिल गर्यो नेपाली जनताको निम्ति दुईवटा गाउँ पुरै गएन पार्टीको अपिलमा देशैभरिमा हामीले पर्यवेक्षकहरूको मतअनुसार त्रिपन्न प्रतिशत मत चाहिँ खसेन अहिले विभिन्न पर्यवेक्षकहरूले हामीलाई बताएको कुरा के छ भने त्रिपन्न प्रतिशत मत खसेन अनि सरकारले उन उन्चालिस प्रतिशत मत खसेन भनेर भनिरहेको छ अब त्यहाँ बढा त्यहाँ बढाइ चढाइ छ उनीहरूको त वास्तविक रूपमा त्रिपन्न प्रतिशतभन्दा बढी मत खसेन अनि त्यसमाथि पनि धेरै मतहरू कम्युनिस्ट भन्ने पार्टीहरूलाई दक्षिणपन्थी पार्टीहरूलाई संशोधनवादी पार्टीहरूलाई गएको छ त्यो सबै मिलाउनु भयो भनेदेखि नेपालमा पनि अहिले पनि नेपालमा समाजवाद चाहने नेपाली जनता सत्तरी असी प्रतिशत छ किनभने त्रिपन्न प्रतिशत जनताले त भोटै हालेन त्यो भोटमा हाम्रो अपिलले कमसे कम दस पन्ध्र प्रतिशत जनता चाहिँ हाम्रो अपिलले गएन तर बाँकी जो जनता छ त्यो अहिलेको राज्य प्रणाली अहिलेको यो व्यवस्था संसदवादी व्यवस्था र कम्युनिस्टको नाममा विकृतिकरण भ्रष्टीकरण सिद्धान्तको चाहिँ सिद्धान्तमाथि ब्लात् गर्ने काम राजनीतिमाथि ब्लात् गर्ने काम जो संसदवादीहरूले गरे निर्लज तरिकाले भद्ध तरिकाले संसारमा कहीँ नभएको नाङ्गो नाच कुनै अनैतिक प्रकारको चाहे त्यो केपीको सन्दर्भमा होस् सरकारमा भएको पार्टी कम्युनिस्ट पार्टीको नेतृत्वमा भएको सरकार फुटालेर तिन टुक्रा पार्ने केपी ओली हार गुहार गर्ने केपी ओली हो होस् या सत्ता पाएन भनेर सरकारमा भएको पार्टीलाई फुटाएर अलगै गर्ने प्रचण्ड हुन् र त्यसको निम्ति साम्राज्यवादीहरूसँग हार गुहार गर्ने यी सबैले के गरेका थिए भने आफ्नो धर्मप्रति च्युत भएका थिए उनीहरू धर्म बनाएको सर्वहारा धर्म सर्वाहारावा सर्वाहारवादी बाद, नीति जनपक्षीय नीतिबाट उनीहरू च्युत भएका थिए उनीहरूले उनीहरूले के को सा सामना गर्नु पर्यो केको सेवा गर्नु पर्थ्यो नेपाली जनताको सेवा गर्नु पर्थ्यो के को सेवा गर्नु पर्यो पर्थ्यो समाजवादी सिद्धान्तको सेवा गर्नु पर्थ्यो उनीहरूले के को सेवा गर्नु पर्थ्यो द्वन्दात्मक भौतिवादको सेवा गर्नु विज्ञानको सेवा गर्नु पर्थ्यो उनीहरू पुरातन पन्थीहरू उनीहरूको व्यवहार सारा जनताले भन्ने गरेछ नातावाद कृपावाद भ्रष्टाचारी तस्करी मान्छे च्याप्ने फाइदाको निम्ति आफ्ना घरबेटीहरू च्याप्ने फाइदाको निम्ति आफ्ना गोकुल बास्कोटा जस्तो नाङ्गै प्रकारको भ्रष्टाचार गरीलाई च्याप्ने ट्याङ्कीमा पैसा लुकाउनेहरूलाई चाहिँ च्यापेर बस्ने यस्तो प्रकारको भ्रष्टीकरणका विरुद्ध नेपाली जनताले कारवाही गरेको छ र यो प्रणाली रहिराख्यो भने कम्युनिस्टको नाममा भोट थाप्नेहरू नामेट भएर जानेवाला छन् भोलि चाहे त्यो हो, केपी होस् चाहे त्यो प्रचण्ड होस् चाहे त्यो यी कुनै पनि व्यक्ति किन नहुन् संसदवाद प्रतिक्रियावाद उसले आफ्नो प्रकारको राज्य प्रणाली चाहन्छ चा। समाजवादी प्रकारको चाहँदैन तर उनीहरूले हजारौँ ठक्कर खाएका छन् फेरि यो यो कुनै नौलो कुरा हो त त्यो नौलो कुरा त होइन कम्युनिस्टहरू सत्तामै जान थाले कम्युनिस्टको नाममा दलाल पुँजीवादीहरू सत्तामा जान थालेको पच्चिस तिस वर्ष भइसक्यो छ्यालिस सालदेखि सत्तामा बसेकै छन् उनीहरू त्यो छ्यालिस सालदेखि बसेकाहरूले हजार पटक उनीहरूले लात खाँदाखेरि पनि हजारचोटि उनीहरूले चाहिँ बुट पनि आफ्नो टाउकोलाई दबाउँदाखेरि पनि उनीहरूको छातीमा साम्राज्यवादी विस्तारवादीहरूको बुट दबिँदाखेरि पनि अपेहेलनाका अनेक मुद्दाहरू खप्दाखेरि पनि उनीहरूको चेत खुलेको छैन अब नेपाली जनताले भोट हालेर मात्र होइन नेपाली जनताले यी दलालहरूको विरुद्धमा विद्रोहद्वारा विद्रोह गरेर नेपाली जनताको क्रान्ति सम्पन्न गर्नुपर्ने जरुरी छ अहिले त्यो प्रकारको स्थिति अहिले नेपालको स्थिति छ नेपालको राजनैतिक स्थिति अब यो कुरा केसँग सम्बन्धित हुन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय परिस्थितिसँग पनि सम्बन्धित हुन्छ अन्तर्राष्ट्रिय परिस्थितिको कुरा तपाईँले हेर्नुभयो भने यसको कसरी अन्त सम्बन्धित हुन्छ जस्तो अहिले अमेरिका र रुसको बिचमा प्रक्सी वार छत्म प्रकारको युद्ध चले चलिरहेको छ लडाइँ परेको छ अमेरिका र रुसको बिचमा मर्नु परेको कसलाई छ भन्दाखेरि युक्रेनको जनताहरू युक्रेन देश पुरै ध्वस्त भएको तबाह भएको छ तबाह भएको छ त युक्रेन युक्रेन कस्तो देश हो तपाईँले हेर्नुभयो भने विचित्र प्रकारको चित्र देखिन्छ पश्चिम युरोपमा सबैभन्दा ठुलो भूभाग भएको देश सबभन्दा ठुलो मेरो विचारमा फ्रान्स हुन्छ होला जस्तो लाग्छ भूगोलको हिसाबले फ्रान्सभन्दा ठुलो देश युक्रेन अनि अर्थतन्त्रको हिसाबले हेर्नुभयो भने युक्रेनसँग न्युक्लियर वेपन मात्रै छैन बाँकी सबै सैन्य शक्ति चाहिँ के छ सशक्त प्रकारको छ व्यापारका हिसाबले हेर्नु हेर्नुहुन्छ भने तपाईँ हाम्रो त भान्सामा तरकारी भुट्ने तेल युक्रेनबाट आउँछ युक्रेनबाट पिना आउँछ त्यही पिनाबाट त्यसलाई चाहिँ फेरि पेलेर रिप्रोडक्सन सिस्टम भन्छ क्यापिटलिज्मको रिप्रोडक्टिभ मटेरियल चाहिँ के छ भने हाम्रो भान्सामा पाक्ने गर्छ युक्रेनको तेलमा हामी तरकारी बुट्छौँ मासु बुट्छौँ के अरे जे जे पकाइन्छ त्यो त्यहाँको तेलमा पकाइन्छ त्यहाँको गहुँको पिठोबाट नेपालीहरूको पेट भरिन्छ इन्डियनहरूको पेट भरिन्छ बङ्गालीहरूको पेट भरिन्छ त्यत्रो चाहिँ चाहिएको छैन उता ल्याटिन अमेरिकामा त्यसको सप्लाई हुन्छ त्यत्रो चाहिँ के छ भने बजार भएको देश उत्पादनका हिसाबले हेभी इन्डस्ट्रीहरू ठुला ठुला भएको देश सैन्य हिसाबले युरोपमा सशक्त प्रकारको चाहिँ सैन्य तागत भएको देश त्यो देश दुईवटा देशको बिचमा ठुला देशहरूको बिचको प्रक्सीवारभित्र अहिले खरानी भइरहेछ खरानी भइरहेको छ यसले के देखाउँछ यो के प्रसङ्गमा कुरा गर्न खोजेको भन्दाखेरि यसले के गरेको छ भने धेरै देशहरूलाई पोलराइजेसनको दिशातिर लगिरहेछ जस्तो तपाईँको अहिले भर्खरै मात्र तपाईँले हेर्नुभयो भने ब्रिक्समा आठ नौवटा देशहरू चाहिँ थप तिन चारवटा देश थपिएका छन् नौ आठ नौवटा देशहरू पुगेका छन् ब्रिक्समा ग्लोबल इकोनमीको करिब करिब ट्वेन्टी फाइभ पर्सेन्ट इकोनमी चाहिँ के छ भने ब्रिक्सभित्र आएको ग्लोबल इकोनमीको सैन्य हिसाबले यता चिन इरान रुस त्यसपछि आएर रुस चिन इरान लगायतका देशहरू भेनेजुएला कोरिया लगायतका देशहरूको एउटा सैन्य गठबन्धनको दिशातिर गइरहेको छ भारत अमेरिकी साम्राज्यवादको हुँदा हुँदै पनि दलाली गर्दा गर्दै पनि अमेरिकाको बुट पनि बस्दा बस्दै पनि उसले त्यो सम्बन्धलाई तोडेर रुसको समर्थन गर्न बाध्य बनेको छ यो प्रकारको स्ट्रक्चर संसारमा चाहिँ के छन् चलिरहेको छ अब यस्तो देखा पर्छ कि तमाम देशहरू कोल्याप्स हुने तमाम देशहरू चाहिँ पैदा हुने सम्भावना देखा पर्छ क्षितिजमा यो यस्तै तरिकाले चल्दै जान थाल्यो भनेदेखि तर नेपालका शासकहरू त्यो स्थितिमा नेपालका शासकहरू के गरिरहेछन् भन्दाखेरि त्यो अमेरिकाको पक्ष बाँचेको छ भने गइरहेछन् उनीहरू जस्तै यिनीहरूको असंलग्न परराष्ट्र नीति उनीहरूले कोल्याप्स गर्दै अमेरिकी साम्राज्यवादको पिछलगु बन्ने उसले जता नचाहे त्यतै ते जाने त्यसको पछाडिको कारण के थियो भन्दाखेरि यो एमसिसी एसपिपी लगायतका तमाम प्रकारका राष्ट्रघाती सम्झौताहरू सहमतिहरू यसरी भित्र प्रभाव पारेको छ यसले अब भनाइको तात्पर्य के हो भने अबको कम्युनिस्ट आन्दोलनको दिशा के हुन्छ भन्ने कुरा यसले निर्धारण गर्छ अबको कम्युनिस्ट आन्दोलनको दिशा केवल नेपालको मात्र होइन संसारभरिको कम्युनिस्ट आन्दोलनको दिशा नयाँ तरिकाले चाहिँ खडा हुन्छ चा अब संसारभरिको तपाईँको दक्षिण एसियामा अर्थात् अर्थात् भन्नु दक्षिण दक्षिण पूर्वी एसिया पेसिफिक क्षेत्रमा हेर्नुभयो भने कुनै पनि राष्ट्र कुनै पनि राष्ट्र सुरक्षित छैन जथा हाम्रो पार्टीले भनेको छ कि अर्थात् भनौँ अन्तर्राष्ट्रिय मान्यता अन्त अन्तर्राष्ट्रिय अन्तर्विरोधमा साम्राज्यवाद र उत्पीडित जनताको बिचको अन्तर्विरोध प्रधान बनेको छ हामीले के भनेका छौँ साम्राज्यवाद र रा उत्पीडित राष्ट्र र रा साम्राज्यवाद र उत्पीडित जनताको बिचको अन्तर्विरोध एकातिर राष्ट्रको अन्तर्विरोध छ अर्कोतिर जनताको बिचको अन्तर्विरोध छ हुन त राष्ट्र र जनता भनेको एउटै हो तर त्यहाँ चाहिँ फरक छ राष्ट्र र जनताको बिचमा चाहिँ के छ अन्तर्विरोध उत्पीडित देशहरूमा गर्नुपर्नेछ हामीले यसलाई विश्लेषण गर्नुपर्नेछ किनभने तपाईँले हरेक व्यक्तिको हरेक व्यक्तिको पर्सनल सोभरेन्टी अर्थात् व्यक्ति व्यक्तिगत स्वाधीनता सार्वभौमिकता साम्राज्यवाद हुँदासम्म कुनै पनि व्यक्तिले व्यक्तिगत स्वा सार्वभौमिकताको रक्षा गर्न सक्ने स्थिति चाहिँ छैन अहिले चाहे त्यो एसियाका देशहरूमा होस् चाहे त्यो हो ल्याटिन अमेरिकी देशहरूमा होस् चाहे खास गरिकन एशिया ल्याटिन अमेरिका अफ्रिकी देशहरूमा अमेरिका त साम्राज्यवादी देश भएको कारण त्यहाँको अन्तर्विरोध छुट्टै छ तर तपाईँले हेर्नुभयो भने कुनै पनि देश चाहे तपाईँले विकसित भनिएको थाइल्यान्डलाई हेर्नुहोला चाहे त्यो विकसित भनेको सिङ्गापुरलाई हेर्नुहोला चाहे त्यो विकसित भनेको इरानलाई हेर्नुहोला साउदी अरेबियालाई हेर्नुहोला नेपाल अभि अविसित देश भएको नेपाल बङ्गलादेश भारत जस्ता चाहिँ अभि अविकसित देशहरू विकासोन्मुख देशहरूका हरेक व्यक्तिगत व्यक्तिगत अर्थात् हरेक व्यक्तिमा पर्सनल सोबेरेन्टी व्यक्तिगत सार्वभौमिकताको रक्षा गर्ने चुनौती अहिले हरेक जनताको निम्ति चाहिँ पैदा भएको छ यो स्थितिमा अहिले आवश्यकता के छ भन्दाखेरि कम्युनिस्टहरूको एकताको आवश्यकता छ नेपालको मात्र होइन बाहिरको पनि र नेपाल देशभित्र आउँदाखेरि नेपालका सबै कम्युनिस्टहरूको एकताबद्ध हुने त्यसले साम्राज्यवादका विरुद्ध सशक्त प्रकारको सङ्घर्ष जस्तो भन्नुहोस् अहिले नेपालमा संसदवादीहरू आत्मसमर्पण त गरेकै थिए कम्युनिस्टको नाममा तर पनि उनीहरूको पराजयको पछाडि तिनवटा कारणहरू छन् एउटा जनताले पनिसमेन्ट गर्यो पहिलो कारण त्यो जनताले कम्युनिस्टहरूलाई कम्युनिस्ट आचरण न प्रयोग नगरेको कारणले चाहे त्यो एमाले होस् चाहे त्यो चाहिँ माओवादी केन्द्र होस् चाहे त्यो अरू कुनै पनि कम्युनिस्ट पार्टीहरू हुन् उनीहरूले आफ्नो नीति आफ्नो चाहिँ सिद्धान्त आफ्नो चाहिँ लक्ष्य उद्देश्य त्यो माथि बलात् गरेको कारणले उनीहरूले चाहिँ धर्म धार्मिक धर्मच्युत भएको धर्म पारायण भएको कारणले धर्मच्युत भएको कारणले धर्म भनेको नीतिबाट च्युत भएको कारणले त्यसलाई जनताले कारवाही गरे एउटा कारण त्यो छ दोस्रो कारण गठ साम्राज्यवादीहरूको गठबन्धन साम्राज्यवादीहरूको चलखेल अर्थात् उनीहरूको डिजाइन उनीहरूले कम्युनिस्टको नाममा एमालेलाई पनि चाहँदैनन् ना, कम्युनिस्टको नाममा माकेलाई पनि देख्न चाहँदैनन् पार्लियामेन्टमा नीति बनाउने ठाउँमा जतिसुकै दलाली गरे पनि हुन त उनीहरूको दलाली र उनीहरूमाथिको चाप त ओसिफाइड भइसक्यो त्यसलाई जति खपे पनि जति च्यापे पनि खप्न सक्ने बनिसकेका छन् उनीहरूले तर पनि त्यो लेभलमा पनि उनीहरूले सहन सक्ने स्थिति भयो बनेन र उनीहरूको डिजाइनमा उनीहरूलाई परास्त गरियो योजनाबद्ध तरिकाले तेस्रो कारण चाहिँ नयाँ प्रकारका शक्तिहरूको को नाटक देखाउने काम पनि चाहिँ के छ भने गरिएको छ कुनै नीति छैन कार्यक्रम छैन जनताको सेन्टिमेन्टभित्र एउटा विकल्प तथाकथित विकल्पको रूपमा देखाउने कोसिस चाहिँ के छ भने गरिएको छ एकछिनको लागि मानौँ बालन शाह र रवि लामिछानेले यो देशमा चमत्कारै गर्छु भनेर भने भने पनि जबसम्म यो देशको संविधान बाँकी रहन्छ जबसम्म यो देशको कानुन रहन्छ जबसम्म यो संसदवादी व्यवस्था रहन्छ तबसम्म त्यो सत्ता के हुन्छ सबभन्दा बढी निरङ्कुश प्रकारको हुन्छ सबभन्दा बढी जनविरोधी प्रकारको हुन्छ सबभन्दा बढी राष्ट्रघाती प्रकारको हुन्छ सबभन्दा बढी दलाल पुँजीपति वर्गको नेतृत्व गर्ने प्रकारको हुन्छ तपाईँले अहिले देख्नु भएको छ अठार उन्नाइसजना त ठेकदारहरू ठुला ठुला सम्पत्तिका मालिकहरू जसले यहाँको सारा सम्पत्ति लुटपाट गर्ने गरेका छन् व्यतिथि बचाउने गरेका छन् ती मान्छेहरू चाहिँ के छन् पोलिसी मेकिङमा गएका छन् र अहिले उनी के भन्दा बंद, के भन्दैछन् भन्दाखेरि अब यो देशले चाहिँ काँचुली फेर्दैछ हो यो देशले काँचुली के फेर्दैछ बचे खुचेको राष्ट्रियता पनि समाप्त हुँदैछ बचे खुचेका प्राकृतिक सम्पदाहरू पनि समाप्त हुँदैछन् यहाँ विदेशीको निम्ति इन हो हामीलाई संरचनाहरू चाहिन्छ राज्यलाई चाहिन्छ राज्यले बनाउनु पर्छ तर जे संरचनाहरू बन्छ त्यो संरचनाहरू विदेशी एकाधिकार पुँजीपतिको लुटको निम्ति बन्ने गर्छन् यो प्रकारको उनीहरू भनिराखेका छन् र यसले के देखाइरहेको छ भने इतिहासमा जसरी सामन्तवादको अन्त्य र पुँजीवादको सुरुवातको समयमा जसरी सामन्तवादीहरू पछाडिँदै र पुँजीवादीहरू पार्लियामेन्टमा आउने या सत्तामा आउने एउटा अभियान चलेको थियो युरोपिय युरोपियन देशहरूमा ठिक त्यस्तै गरिकन अहिले नेपालमा तथाकथित समाजवादीहरू तथाकथित राष्ट्रवादीहरू समाप्त हुने र एकाधिकार पुँजीपात र त्यसको पनि दलाली गर्ने दलाल पुँजीपतिहरू सत्तामा आउने प्रक्रिया चाहिँ के छन् चलेको छ यो प्रक्रियाले निश्चित रूपमा भोलि के गर्नेछ भन्दाखेरि नेपाली जनतामा एउटा ठुलो विद्रोह ठुलो तनाव एउटा ठुलो तपाईँको चाहिँ आन्दोलनको आवश्यकता चाहिँ के छ पैदा गर्नेछ यो अनिवार्य शर्त छ यसमा किनभने कुनै पनि नेपाली जनताले आफ्नो सार्वभौमिकताको अन्त्य भएको देख्न सक्दैन त्यसले त्यो हेर्न सक्दैन त्यसले त्यसलाई खपत गर्न सक्दैन अब यो प्रकारको आवश्यकतालाई सम्बोधन गर्नको निम्ति कम्युनिस्ट पार्टीहरू एकताबद्ध हुनुपर्छ कम्युनिस्ट पार्टीहरू एकताबद्ध हुनुपर्छ हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमत त्यो प्रकारको एकताको निम्ति हामीले पहल गरिरहेका छौँ हामीले अब दुईवटा पार्टीको बिचमा पार्टी, पार्टी एकता संयोजन समिति पनि बनेको छ हामी त्यसलाई अझ एक्सटेन्ड गरेर क्रान्तिकारीहरूको बिचमा त्यसलाई विस्तृत गर्ने प्रकारले हामीले सोचिरहेका छौँ र जब यो आन्दोलनको दिशातिर अगाडि बढ्छ जनताले जो कारवाही गरेका नीतिहरू छन् त्यो नीतिबाट त्यसको भुलबुलैयामा परेका अर्थात् कुनै कुनै कारणले त्यहाँबाट भ्रममा परेका साथीहरूलाई पनि हामी पुरै एकताबद्ध गर्दै दलाल पुँजीवादको अन्त्य गर्ने र वैज्ञानिक समाजवाद स्थापना गर्ने नयाँ जनवादसहितको वैज्ञानिक समाजवाद स्थापना गर्ने देशलाई एउटा नयाँ दिशातिर लैजाने देशलाई नयाँ प्रकारको संस्कृति नयाँ प्रकारको अर्थ अर्थ प्रणाली नयाँ प्रकारको सामाजिक व्यवस्था नयाँ प्रकारको एउटा सभ्य प्रकारको राजनीतिक संरचना सामाजिक व्यवस्था राजनीतिक संरचना उन्नत प्रकारको राजनीतिक संरचनामा लैजाने यो दिशा अगाडि बढ्छ त्यसको निम्ति हामी सबैले मेहनत गर्न जरुरी छ पत्रकार साथीहरूले मेहनत गर्न जरुरी छ बुद्धिजीवीहरूले मेहनत गर्नु जरुरी छ किसानले मेहनत गर्नु जरुरी छ मजदुरले मेहनत गर्न जरुरी छ विद्यार्थी शिक्षक प्रोफेसर डक्टर सबैले आफ्नो ठाउँमा सबैले आफ्नो ठाउँमा मेहनत गर्न जरुरी छ र त्योभन्दा धेरै ठुलो मेहनत कम्युनिस्ट पार्टीका नेताहरूले गर्नुपर्नेछ र हामी हाम्रो त्यो मेहनत गरिरहेका छौँ हामी दिनहरू नेपाली जनताका निम्ति उज्जवल भविष्य बोकेका दिनहरू हुनेछन् किनभने त्यो आन्दोलन त्यो दिनहरूले एउटा ठुलो आन्दोलनको आँधी बेहेरी लिएर आउनेछ किनभने हजार ठक्कर खाइसकेको छ नेपाली जनताले जनताका अपेक्षामाथि हजारौँ पटक कुठाराघात कुठाराघात भएको छन् भएका छन् तर यी सबै इतिहासका कडीहरूबाट कडीहरूबाटमा टेक्तै हामीले के अनुभूति गरेका छौँ भने हामी, हामी सबै नेपाली जनताले अब के अनुभूति गरेका गरेको छ भने अब कुनै पनि साम्राज्यवादीहरूको कन्डिसेन्डिङमा उनीहरूको आशीर्वादमा होइन आफ्नो विवेकले अर्थात् उनीहरूको उनीहरूको आशीर्वादमा होइन आफ्नो विवेकले निर् ठाउँमा हुने हामी हुनेछौँ र हामी, हामी। हाम्रो कम्युनिस्ट आन्दोलन पनि भविष्यमा त्यो प्रकारले जानेछ भन्ने कुरा म राख्न चाहन्छु